श्री पाँचको वायु गुठी प्रभावित धादिङको ज्यामलुङ लगायतका नागरिकहरू आन्दोलन भएका छन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 11 मा पर्ने ज्यामलुङवासी देशभरकै सबैभन्दा बढी प्रभावित भएका छन्। उनीहरूले आफूले कमाई आएको जग्गा श्री पाँचको वायु गुठीमा रहेको र आफूले लिएको लालखुट्टाले समेत काम नगर्ने भएपछि सो क्षेत्रका नागरिकहरू आन्दोलित भएका हुन्। आन्दोलित स्वरूप बुधबार जिल्ला मालपुर कार्यालयमा बुधबार धरना दिएर ज्ञापन पत्र बुझाएका छन् भने चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। 2031 सालबाट नापी भएर व्यक्तिको नाममा लालखुट्टा आएको जग्गा समेत गुठी रहेको भन्ने जानकारी पाएका ज्यामलुङवासी अब गुठीको जग्गा भएको भनेको त्रिपुरसुन्दरी गाउँपालिका नेतृत्वी डब्जन गाउँपालिका र गोर्खाका नागरिकहरूलाई समेत सङ्गठित गरेर आन्दोलनमा उत्रिएको लामो समयदेखि गुठी आन्दोलनको नेतृत्व गरिरहनु भएका ज्यामलुङका विष्णु बहरले बताउनु भएको छ। कुरो के छ भन्दा त्यो लागतमा यदि हाम्रो पनि जग्गा गुठीमा थियो भने यो लागत सँगसँगै हाम्रो जग्गाको पनि लागत त्यो दराजभित्र हुनु पर्थ्यो होइन। एउटा विश्वास त्यो भयो। अर्को विश्वास गुठीको जग्गा जग्गालाई गुठीको जग्गा जग्गा धनी प्रमाण पूजा भनेर दिएको अहिले 48 वर्ष बित्यो, मतलब 45 वर्ष लगभग 46-47 वर्ष बित्यो कि 2031 सालमा नापी भएको जग्गा हालसम्म हाम्रो जग्गा धनी प्रमाण पूजाबाटै हामीले ब्याङ्कमा राख्ने हरेक थितो राखेर ऋण लिने आफ्नो काम किनबेच आफ्नो खुसीले गर्दै आएको कुरो अब अहिले यो अवस्थामा आएर अहिले ब्याङ्कमा धितो पनि नराख्ने अरे, हामीले आफू खुसी किनबेच गर्न पनि नपाउने अरे, त हामी त अहिले यतिखेर त के भइराखेका छौँ भने यो सपना हो कि भित्ता हो। साविकको ज्यामलुङ गाविसमा मात्र 800 रोपनी र जिल्लाका अन्य भागमा समेत यस किसिमको गुठी रहेको देखे पनि धेरैजसो नागरिकको जग्गा व्यक्तिको नाममा रहेर पनि गुठीको भनेपछि समस्या आएको थियो। गुठी जग्गा समस्याबाट धादिङमा करिब 1600 भन्दा बढी घरधुरीका मानिसहरू प्रभावित भएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न गाउँपालिकाहरूले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। गङ्गाजमुना गाउँपालिका, गजुरी गाउँपालिका, सिद्धली गाउँपालिका र गल्छी गाउँपालिका, धुनिवेशी नगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सरकारवालाहरूलाई एकैसाथ राखेर लैङ्गिक हिंसा विरुद्ध प्रतिबद्धता समेत गराएका छन्। गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रमहरूलाई लैङ्गिक मैत्री बनाउनु पर्नेमा सबैको जोड दिएका छन्। गङ्गाजमुना गाउँपालिकामा उपाध्यक्ष कमला शर्मा, गजुरीमा उपाध्यक्ष सीता धुमना, गल्छीमा उपाध्यक्ष राधा तिमल सिन्हाले लैङ्गिक हिंसा विरुद्धको अभियानको नेतृत्व गर्नुभएको छ। कल्चौडे भिरमा सडक विस्तारको क्रममा डाँडा कटिङ गर्दा माथि भिरबाट बारम्बार ढुङ्गा र माटो खसेर देवीघाट जहरे 33 केभी प्रसारण लाइनको संरचनामा क्षति पुर्याएकोले सो प्रसारण लाइनमा बारम्बार समस्या आइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। डाँडा खनेर सडक बनाउँदा पोलमुनि माटो थुप्रेपछि विद्युत लाइनले भुइँ छुने तथा मान्छेको हातले नै तार छुने सक्ने अवस्था भएकोले यसको मर्मत सुरु गरेको प्राधिकरणले सूचना जारी गरेर जानकारी दिएको छ। हिजो केही समय सरकारमा लिएर माटो पन्छाउने काम जोखिम न्यूनीकरण गर्नका लागि विद्युत प्राधिकरण लागिरहेको र मर्मतको काम भइरहेको विद्युत सेवा समेत अवरोध भएकोमा क्षमा माग्दै 33 केभी प्रसारण लाइन छिट्टै मर्मत गरिसक्ने जनाएको छ। धादिङको गङ्गाजमुना गाउँपालिका वडा नम्बर 1 रीमा रहेको री गाउँ माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन गरिएको छ। व्यवस्थापन समितिका नवनियुक्त अध्यक्ष तर बहादुर तामाङको संयुक्तमा 9 सदस्य रहने गरी सोमबार नयाँ विद्यालय व्यवस्थापन समिति गठन गरिएको विद्यालयका शिक्षक टिकाराम पोखरेलले जानकारी दिनुभयो। कार्यक्रममा गङ्गाजमुना गाउँपालिकाका शिक्षा अधिकृत सुनिता खतिवडाको प्रमुख आतिथ्यता रहेको थियो। विद्यालयले शिक्षक अभिभावक संघ पनि गठन गरेको छ। कैसरी तामाङको अध्यक्षतामा 9 जना सदस्य रहने गरी संघ गठन गरिएको हो।